Suba Digital. Enjoy with us. अन्याय र अत्याचारको अन्त्य गर्न लागि परेकी ठुली हुमा वर्ष अघिदेखि नेपाली नारीहरूमाथि अन्याय र अत्याचार गर्नको लागि लगाइएको आरोप भयो। बोक्सी कोही पनि हुँदैन। यो सब झुट हो, अन्धविश्वास हो। यो सधैँ एउटा कमजोर र गरिब आइमै नै बोक्सी हुन्छ। किन? हारिसके मैले, म कमजोर भइसके, लड्न सक्दिन म। नारी कहिले पनि कमजोर हुन सक्दिन। नारीले सृष्टि गर्न सक्छ भने त्यही सृष्टिलाई चाहिए भने भत्काउन पनि सक्छ। सिर्फ तिमीले आफूभित्र भएको शक्तिलाई चिन्नुपर्छ। उठ, जाग र लड। सयौं वर्षदेखि चलिआएको समाजको विकृति, कुसंगति र कुरीतिलाई हटाउनको लागि तिमीले उठ्नुपर्छ। नारी पटक पटक अग्नि परीक्षा दिने सीता मात्रै होइन, दुष्टहरूको संहार गर्ने रणचण्डी पनि हुन सक्छ। म एउटी सामान्य परिवारमा जन्मेर हुर्केकी केटी, सामान्य नर्तकी नपरे म यो लडाईँ लड्न सक्दिन। त्यो कुराले कुनै महत्त्व राख्दैन यहाँ। तर के कुराले महत्त्व राख्छ भने तिम्रो आत्मविश्वास र तिम्रो हिम्मत। त्यसैले तिमी उठ। सोच, तिमी इतिहासदेखि वर्तमानसम्म हरेक युगमा नारी कुल्चिएकी छ, चेपिएकी छ, हेपिएकी छ। अब तिमीले नयाँ इतिहास कोर्नुपर्छ। तिमी जाग्नुपर्छ, तिमी उठ्नुपर्छ। तपाईको कारणले म भित्र भएको ज्वालामुखी विस्फोट भएको छ। मेरो कमजोरीलाई मैले हतियार बनाएको छु। अब यो ठुली समाजको हरेक अन्याय र अत्याचार विरुद्ध लड्छ। मलाई थाहा छ तिमी यो लडाईँ लड्न सक्छौ, तर तिम्रो आफ्नै जिन्दगीको बारेमा के सोच्छ?
मायाको मामलामा म अलि कमजोर छु, तर मलाई थाहा छ म मेरो मायाको लडाईँ मायाले नै जित्छु। युद्धले मायालाई जित्न सक्दैन, तर मायाले युद्धलाई अवश्य जित्न सक्छ। हजुरलाई एउटा कुरा सोधौँ? सोध। हजुर सधैँ यो एकान्तमा किन बसिरहनुहुन्छ, त्यो पनि जङ्गलको बिचमा? म भित्र भएको ज्वालामुखीलाई त हजुरले विस्फोट गराउनु भयो, तर आफूभित्र भएको ज्वालामुखीलाई किन विस्फोट गराउनु भएको छैन? हरेक मान्छेको जिन्दगीमा आफ्नो आफ्नो लडाईँ हुन्छ। मलाई यही जङ्गलमा म जस्तै हजारौं कर्मवीरहरू जन्माउनु छ र तिमी जस्तै लाखौं ठुलीहरू जन्माउनु छ। ठुली, तिमी लडाईँको लागि तयार छौ? जाऊ, यो लडाईँ तिम्रो। जाऊ, तिम्रो लडाईँ तिमीले लड्नुपर्छ। तिम्रो लडाईँ मैले लडेर हुँदैन। म लड्छु, अवश्य लड्छु। नछुने भएको बेलामा पानी छुनु हुँदैन भन्ने तँलाई थाहा छैन? नकचरी, लगाइदेऊ थप्पड। 3 घण्टादेखि पानी तिर्खाले मर्न लागे, पानी दिने कोही भएन। त्यसैले दिदी मलाई माफ गर्नुहोस्, बिन्ती मलाई माफ गर्नुहोस्। घरदेखि उपर परालको छाप्रोमा राखेको छौ पडी त कसरी यहाँ आइस? के हेरेर बसेछौ? आफ्नो ससुरीले तलाउन सक्दैनौ? त नकचरी अझ बढी बोल्छस्? एकदमै तिर्खा लागेर मात्रै हो। अझ मुखमै राख्छस्? घरमा पानी दिने कोही पनि थिएनन्। तेरी आमाको कोखमा बस्नु अघि तेरी आमा रगतामी भएकी थिइन्। जब त जन्मिस त्यति बेला पनि तेरी आमा रगतामी भएकी थिइन्। आज तेरो स्वास्नी त्यही अवस्थामा हुँदा ऊ अपवित्र भई, ऊ अछुत भई, घृणित भई। नारीलाई पशु सरह व्यवहार गर्ने त जस्तो पशु यो समाजमा रहेसम्म हाम्रो समाज कहिले पनि उन्नत र सभ्य हुन सक्दैन। बुझ्यौ तैँले? पानी। पानी? अब तँलाई कसले दिन्छ पानी? म दिन्छु पानी मेरो देवरलाई। चुप! एउटी नारी भएर अर्कै कमजोर नारी माथि अत्याचार गर्नेलाई नारीको दर्जामा राख्न पनि लाज लाग्छ।
हजुरको परिचय? ठुली। ठुली? What's wrong with you? नेपाल गएदेखि तिमी अर्कै भएको छौ। के भयो तिमीलाई? कतै तिम्रो You know what I mean? Don't talk nonsense. त्यस्तो केही पनि भएको छैन। किन रिसाएको? मैले मजाक पो गरेको त। त्यसैले त भन्छु नि तिमी चेन्ज भएको छौ भनेर। तिमीलाई त्यस्तो लागेको? मैले भनिसकेँ तिमीलाई, कम अन यार। Just wait a second. अरे तिमी फेरि किन यहाँ? Why are you after me? Why? Go. Go. छोरीको जिम्मा लिदिनुस्। विश्वास गर्नुस्। एन्जल तपाईकै छोरी हो। Oh God. म कसरी विश्वास गरौँ कि एन्जल मेरै छोरी हो भनेर? Bullshit. Why do I believe your bullshit? Why? प्रमाण नै चाहनुहुन्छ? ल हेर्नुहोस्, त्यस रात तपाईँले छोडेर जानुभएको तपाईँको कलेजको आइडी कार्ड। No. This is not me. This is not me. This is fake. म यो हुँदै होइन। तर एन्जल मेरै छोरी हो भनेर मैले किन मान्ने? कसरी मान्ने? मलाई थाहा थियो तपाईँले यही प्रश्न गर्नुहुन्छ। डिएनए रिपोर्ट जसबाट यो प्रमाणित हुन्छ एन्जल तपाईँकै छोरी हो। विश्वास नलागे अमेरिका लगेर चेक गर्न सक्नुहुन्छ। जो मान्छे 8 वर्षदेखि अमेरिकामा बसेको छ उसकै डिएनए रिपोर्ट तिमी यहाँ देखाउँदैछौ? यु ननसेन्स। कहाँबाट आयो मेरो डिएनए रिपोर्ट? दिस इज रङ। मिति हेर्नुहोस्, भर्खरैको हो। छोरीले लिएर आएकी थिए स्याम्पल, तपाईँको कपाल। हे हे छ अब कुनै शङ्का? अझै चित्त नबुझे आउनुहोस्। म जुन समाजमा हुर्केँ त्यो समाजमा बिना बाबुको बच्चा जन्माउनु कुनै नौलो कुरा होइन। जसले पनि जन्माइरहेका हुन्छन् सुरुमा बच्चाहरू उसको बाबुको बारेमा जान्न इच्छुक रहे तापनि बिस्तारै आमाको बाध्यता थाहा पाएपछि आफै उत्तर खोज्छन्। तर एन्जलले प्रश्न गर्न छाडिन, त्यसैले तपाईँलाई खोज्न बाध्य भएँ। तपाईँको ठेगाना पत्ता लगाएर महिनै पछि तपाईँलाई चिठी लेख्न थालेँ, तपाईँलाई अप्ठ्यारो नपरोस् भनेर, र यहाँ जस्तो बुझ्ने मान्छेले बुझिहाल्नुहुन्छ भनेर म ठुली मात्र भनेर लेख्ने गर्थेँ। मेरो नाम ठुली हो। एन्जललाई मैले नै तपाईँको घरमा लगेर छोडेकी थिएँ। र ठेगाना पनि मैले नै उसको गोजीमा हालिदिएकी थिएँ। र जे जति भयो सबै मेरो योजना अनुसार नै भएको थियो। यही नौटङ्गी नाटक सुनाउन तिमीले मलाई यहाँसम्म बोलाएको होइन?
बडो राम्रो ट्र्याप सिर्जना गर्यो। तना आखिर यहाँसम्म फसाएर छोड्यो होइन मलाई। हे, एउटा कुरा याद राख, म कुनै पनि हालतमा तिमी र तिम्रो सोकल्ड छोरीको जिम्मेवारी लिन सक्दिन। यु गट माई पोइन्ट? मलाई तपाईँको एक कौडी पनि चाहिँदैन, अपेक्षा पनि राखेकी छैन। तर बिन्ती, छोरीको लागि, नत्र भोलि ऊ म जस्तै ठुली बन्न बाध्य हुन्छ। धर्म सम्झेर उसको लागि केही गरिदिनुहोस्। आजसम्म मैले आमाको कर्तव्य निर्वाह गरेँ, अब पालो तपाईँको। बाबुको कर्तव्य निर्वाह गर्नुहोस्, उसको जिन्दगी बचाइदिनुहोस्। बस यति नै मेरो तपाईँलाई बिन्ती छ। मलाई थाहा छ, दुनियाँलाई थाहा छ, तपाईँले चाहनुभयो भने केही गर्न सक्नुहुन्छ। प्लिज एन्जलको लागि यति गरिदिनुहोस्। कसैले भनेकै भरमा आफ्नो जिन्दगीका सारा सपनाहरूलाई बिर्सिएर जानी जानी खाल्टोमा हाम फाल्ने कुनै इमोसनल फुल होइन म। मैले तपाईँलाई तपाईँको आफ्नो सुन्दर सपना बिर्सिनुहोस् भनेको छैन। तपाईँको सपनाको हिस्सा छोरीलाई पनि बनाउनुहोस्, यति मात्र बिन्ती गरिरहेकी छु। मेरो कुरा मानिदिनुहोस्। ओके, मानौ तिम्रो र मेरो बीचमा केही सम्बन्ध भएकै रहेछ। म बेहोस भएको अवस्थामा, अचेतन भएको अवस्थामा। सो हार्ड जे भयो तिम्रो र मेरो राजी खुसीमा भयो, र यसको जिम्मेवारी मैले मात्र किन लिने? किन? भुल जबाट भए पनि, जस्तो सुकै अवस्थामा भए पनि छोरी तपाईँको हो। तपाईँमाथि हक लाग्छ उसको। त्यसैले मेरो कुरा मान्नुहोस्, एन्जललाई छोरी स्वीकार्नुहोस्। फेरि तपाईँ कामको मान्छे, किन लामो बाटो हिँड्न चाहनुहुन्छ? धेरै सुने तिम्रो कथा, धेरै देखे तिम्रो नाटक। अब एक शब्द पनि सुन्नेवाला छैन म। जस्ट डु व्हाट एभर यु वान्ट। गेट लस्ट, गेट लस्ट। Shut up! Don't try and fool around me. मैले तिम्रो सबै पुरुषार्थ देखे पनि सुने पनि। अरे she was talking about nonsense. भन्दैछु त्यस्तो केही पनि होइन। Believe me. I hate you! Do you hear me? Okay, go. That's fine. छ तपाईलाई। तपाई जस्तो स्वार्थी मान्छे पनि यो दुनियाँमा हुँदो रहेछ। छि छि छि। तपाईको छोरी एन्जल बिरामी छे। नेपालमा उसको उपचारै हुँदैन। अमेरिका लगेपछि मात्रै उ बाँच्छे। बाबुको कर्तव्य पूरा गर्न नसके पनि एउटा मान्छे त बन्नुस्।